काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामी छानेलाई बुधबार 8 वर्षको कैद सजाय सुनाएको छ। सन्दीपले अब जिल्लाको फैसला विरुद्ध पुनरावेदन गर्न सक्नेछन्। तर अदालतले फैसला गरे पनि सन्दीप तत्कालको लागि थुनामा भने जानु पर्दैन, उनले थुना बाहिर रहेर मुद्दा लड्न पाउनेछन्। सन्दीपलाई अझै कम्तीमा 4 महिना पक्राउ गर्न मिल्दैन। जिल्ला अदालतले फैसलाको पुनपाठ तयार गरेपछि सन्दीपले पुनरावेदन गर्न 70 दिनको म्याद पाउँछन्। यस अवधिभित्र पनि पुनरावेदन गरेनन् भने थप 30 दिनको समय पाउँछन्। फैसलाको पुनपाठ तयार गर्न अदालतलाई 21 दिन लाग्ने बताइएको छ। फैसला आएको दिनदेखि गन्ती गरेर उनले 100 दिन पुनरावेदनको लागि समय पाउँछन्। यस हिसाबले सन्दीपले अझै 121 दिन अर्थात 4 महिना समय पाउँछन्। त्यसपछि पनि सन्दीपले थुना बाहिरै पुनरावेदन गरी पाऊ भनेर निवेदन दिन पाउने कानूनी व्यवस्था छ। तर यस्तो अनुमति दिने कि नदिने भन्ने विषयमा पुनरावेदन दर्ता गर्ने उच्च अदालतका रजिस्ट्रारले निर्णय गर्नुपर्छ।